हेलो साथीहरू, आज चाहिँ हामी दुईजना भेटार गएको कि यसो चिसो पनि खाऊँ अनि केही सानो एउटा काम पनि थियो अनि त्यही भएर हामी चाहिँ भेटार जाँदै थियौँ कि यो तपाईँहरू यो भ्यू हेर्दै एउटा कुरा गर्न मन लाग्यो क्या मलाई। मैले अस्ति त्यो माइली बुहारीसँग कपालमा लगाउने कालो भनेर चाहिँ राखेको थिएँ नि त, स्टिच गरेर कम्पनी बेग्लै हो भनेर जसले मलाई बेच्नु भएको थियो नि त। त्यो बेच्ने पसलमा चाहिँ कम्पनीले केही फरक पर्दैन, एउटै हो, यो पनि लाग्छ भन्नुभएको थियो। मैले त्यहाँ चाहिँ त्यो भन्न बिर्सेछु होइन। अनि कतिजनालाई चाहिँ के भन्नुभएछ थाहा छ, के अरे कति सेलिब्रेटीसँग कम्पिटिसन गरेको रे, भाइरल हुन खोजेको रे, कति जान्ने भएको अरे, म त छक्क परेँ, म त बिहोस भएँ अरे भनेर यस्तो यस्तो भन्नुभएछ क्या कतिजनाले। म त छक्क परेँ, भाइरल हुन मन लाग्यो भन्दैमा त्यति गर्दैमा सबै भाइरल हुन्थ्यो भने त यहाँ के भइसक्थ्यो होइन र साथीहरू। त्यति गर्नै नमिल्ने कुरो हो र। माइली बुहारीले भन्न सकिहाल्नुहुन्थ्यो नि तपाईँको कम्पनी फरक रहेछ, अर्को लाग्छ भनेर भन्नुहुन्छ कि बा जस्तो लागेको थियो मलाई। थ्याङ्क यू।